Voli urkat sarchida avineta Sushant Singh Rajput ko las afnai kothama jhungieko avastha ma phela parepachi unko unle kina aatmahatya gare kina suicide gare bhanera unka bishwa bhari ma raheka fan harule euta jigyasa aafno social media ma Twitter ma Instagram ma ra Facebook ma sodhiraheka chan ra police lai nikai nai dabab pareko chha. Vastav ma nai Sushant Singh Rajput le kina aatmahatya gare aatmahatya garnu pachadiko rahasya ke chha yadi tapai lai pani janna man chha bhane yo video antim samma hernu hola ra mero channel subscribe garnu bhayeko chaina bhane subscribe garera side ma raheko bell icon dabaunu bhane nabirsinu hola hai ta. Bollywood ka naik Sushant Singh Rajput le aatmahatya gareko khabar le yati bela Bollywood sangai unka fan haru stabdha bhayeka chan. Akhir 34 barsha ka yi safal naik le kina yesto bato roje yo khuleko chaina. Sushant Singh Rajput ko Bollywood career sukhad chalirheko thiyo. Unle abhinay gareko pahilo chalchitra Kaya Fose ho. Yo chalchitra le nai unlai Bollywood ma star banaidieko thiyo. Tesaigari यसपछि उनले शुद्ध देशी रोमान्स फीके डिटेक्टिभ जस्ता चलचित्रमा अभिनय गरिसकेका थिए. सुशान्तले अभिनय गरेको एमएस धोनी अनटोल्ड स्टोरीले बक्स अफिसमा धमाकेदार व्यापार गरेको थियो. यो चलचित्रपछि सुशान्तको अभिनयको मात्र चर्चा भएन उनको माग पनि बलिउडमा वात्तै बढेको थियो. सुशान्तले अभिनय गरेको वेलकम टु न्युयोर्क केदारनाथ सोन चिडिया छिछोरे जस्ता चलचित्र पनि हिट छन्. उनले बलिउडमा 12 वटा चलचित्रमा काम गरे. भारतको फटानामा सन् 1989 जनवरी 21मा जन्मिएका यी नायकले टेलिभिजनमा पनि हिट सिरियल दिएका थिए. बलिउडमा सुखद करियर चलिरहेको समयमा सुशान्तले किन आत्महत्या गरे उनका फ्यानहरू अहिले यो प्रश्नको जवाफ जान्न चाहिरहेका छन्. वास्तवमा नै फिल्मी पण्डितहरूले भनिरहेका छन् उनले आत्महत्या गर्नुको भित्री रहस्य उनको पारिवारिक कलह थियो अथवा उनको पर्सनल कुनै केही कुराले गर्दा उनी डिप्रेसनमा थिए भन्ने आकलन गरिरहेका छन् र उनले भन्नेहरूले भनेका छन् उनले 6 महिनादेखि डिप्रेसनको औषधि खाइरहेको पनि बताएका छन्. हामीले पनि के आकलन गर्न सक्छौँ भन्दा उनले केही दिन अगाडि मात्र आफ्नो इन्स्टाग्राममा स्याड रियाक्टवाला एउटा पोस्ट गरेका थिए, एउटा स्टाटस गरेका थिए. त्यसले पनि उनी आफूभित्रभित्रै केही जलिरहेका छन्, उनीभित्र केही भइरहेको छ भन्ने सङ्केत दिलाउन सक्छ. वास्तवमा नै उनको प्रेमिकासँग उनको ब्रेकअप भइसकेपछि उनी अहिले एकल छन् किनकि प्रेमिका हुँदाखेरि उनी लिभिङ टुगेदरमा थिए. प्रेमिकासँगको विछोडले हो अथवा पारिवारिक कुनै सम्बन्धले हो अथवा कुनै कारण हो यस कारणको चाँडै नै पुलिसले पर्दाफास गर्नेछ. हामी भने यति भनौँ उनको मृतक आत्माले शान्ति पाओस् भनौँ, रेस्ट इन पिस भनौँ. तपाईँलाई सुशान्त सिंह राजपूत कस्तो लाग्थ्यो आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा गर्नुहोला. किन उनले आत्महत्याको बाटो रोजे होला त्यो पनि आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउनुहोला. र अर्को भिडियोमा नयाँ न्युजका साथ, ब्रेकिङ न्युजका साथ हाम्रो भेट हुने नै छ. त्यतिखेरसम्म तपाईँ भने आफ्नो धेरै ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला. कोरोनाको टाइम छ, घरमै बस्नुहोला सेफली. थ्याङ्क यू भेरी मच.